हाम्रो संविधानले राजनीतिक हिसाबले धेरै ठुलो परिवर्तन गरेको छ। राजनीतिक रूपमा मात्रै परिवर्तनको कल्पना होइन, मान्छेको जीवनमा पनि परिवर्तनको कल्पना गरेको छ। जो जीवनमा परिवर्तन गर्नको लागि मौलिक अधिकारहरू झन्डै 31वटा मौलिक अधिकारहरूको व्यवस्था गरेको छ र त्यो मौलिक अधिकारका 3 वर्षभित्र बनाउने कानुनहरू कतिपय कानुन बने, तर कानुन बने पनि त्यसलाई व्यवहारमा लागू गर्न सकियो कि सकिएन, अहिले समस्याको विषय त्यो छ भन्ने लाग्छ। र अहिले संविधानका जे कल्पना गरेको थियो कि मौलिक अधिकार जनताको जीवनमा जे परिवर्तनको कल्पना गरेको थियो त्यो ठिक ढङ्गले कार्यान्वयन गर्ने हाम्रो सामर्थ्य, हाम्रो अवस्था त्यसले ठिक ढङ्गले कार्यान्वयन गर्न नसक्दा अहिले केही न केही भ्रमहरू सिर्जना गर्ने त्यो कता कता चाहिँ त्यो चेष्टा कुचेष्टा पनि त्यो अहिले हामी देखिरहेका छौँ। तर हामी के विश्वास गर्छौँ भने यो झन्डै हजारौंको संख्याको शहीद, बेपत्ता, लाखौंको चाहिँ घाइते, अपाङ्ग र लाखौंको त्याग तपस्याबाट अग्रजहरूले चाहिँ जो नेतृत्व गरेर यो संविधान बनेको छ, त्यति सहजै यो संविधान चाहिँ के अरे धराशायी हुन्छ भनेर कसैले कल्पना नगर्दा पनि हुन्छ भन्ने लाग्छ। कि बरु यो संविधानमा उल्लेख भएका विषयहरू उल्लेख भएका छन् र हामीले समानतामा हामीले रूपान्तरण गर्ने, समाजवादको आधार तयार गर्ने, समाजवाद उन्मुख बनाउने भनेर हामीले जे कल्पना गरेका छौँ, अब यो कार्यकालमा कति भयो, कति काम गर्न सकियो सकिएन, त्यसको समीक्षा भोलिको पिँढीले गर्नेछ र आगामी चाहिँ हुने सरकार, तिनै तहका सरकारहरूले त्यो संविधानमा उल्लेख भएका ती अधिकारहरू, जनताका अधिकारहरूलाई ठिक ढङ्गले कार्यान्वयन गरेर अगाडि बढ्नु यो संविधानको ठिक कार्यान्वयन हो भन्ने मलाई विश्वास लागेको छ। वर्तमान संविधानले सामन्ती, निरङ्कुश र केन्द्रीकृत राज्य व्यवस्थाद्वारा सिर्जित सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको छ। यस संविधान अन्तर्गत नेपालको राष्ट्रिय सार्वभौमिक सत्ता नेपाली जनतामा निहित भएको छ र जनता राज्य शक्तिको स्रोत भएका छन्। जनतामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात निर्माण भएको संविधान 3 तहको सरकारहरूबीच सहअस्तित्व, समन्वय र सहकार्यको परिकल्पना गरेको छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात निर्माण भएको संविधानले 3 तहको सरकारहरूबीच सहअस्तित्व, समन्वय, सहकार्यको परिकल्पना गरेको छ। प्रत्येक तहका एकल सहित साझा संवैधानिक अधिकार र दायित्व पुरा गर्न सबै राजनीतिक दल र आम नागरिकको सार्थक पहल र सहकार्य आवश्यक छ। नागरिकको विकास र समृद्धिको आकांक्षालाई पुरा गर्न संघीयताको व्यावहारिक कार्यान्वयनलाई ध्यान दिन जरुरी छ। संविधान राज्यको मूल कानुन भएको यसको मार्ग र भावना बमोजिम राज्य व्यवस्था सञ्चालन गर्न संविधानमा लिपिबद्ध गरिएका जनताको आधारभूत हक अधिकारहरूको कार्यान्वयन गर्दै लोकतान्त्रिक व्यवस्थालाई जनताको जीवन पद्धतिसँग आबद्ध गरी लोकतन्त्रका लाभहरू आम नागरिकको
पहुँचमा पुग्ने गरी वितरण गर्नेतर्फ हाम्रो ध्यान जान जरुरी रहन्छ। जबसम्म राजनीतिक परिवर्तनले जनताको दैनिक जीवन र राष्ट्रको समग्र आर्थिक समृद्धिमा प्रत्यक्ष प्रभाव पर्दैन, तबसम्म राजनीतिक परिवर्तन स्वयं दिगो र संस्थागत हुन पनि सक्दैन। त्यसैले मुलुकमा भएका पटक पटकका सङ्घर्षका बेला जनता सामु गरेका प्रतिबद्धता तथा वीर अमर शहीदका सम्बन्धमा शहीदका सपना साकार पार्न हामी सबैको सामूहिक दायित्व र कर्तव्य बनेको छ। यसका लागि हिजो भएका सङ्घर्षका दिनहरूमा जस्तै हामीले सबै बीच एकता, सहकार्य र सहमति हुनु आवश्यक छ। वर्तमान संविधानले व्यवस्था गरेको सङ्घीय संरचना अनुसार सङ्घ, प्रदेश र स्थानीय तहका व्यवस्थापिका तथा सरकारहरूको माध्यमबाट धेरै उदाहरणीय कार्यहरू भएका छन्। तिनी तहका सरकार मार्फत भएको कार्यहरूले सङ्घीयता स्थापनाका प्रारम्भिक खाकाहरू तयार गर्दै यसलाई स्थायित्व दिन तर्फ अग्रसर भए तापनि त्यो पूर्ण हुन सकेको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना भयो, त्यो लक्ष्य हासिल गर्न हामीले प्रदेश र स्थानीय सरकार मार्फत धेरै कार्यहरू गर्न बाँकी छ। जनताको घर दैलोमा प्रदेश सरकार र स्थानीय सरकारका माध्यमबाट हुने विकास र सङ्घीयता समृद्धिका कार्यहरूको राम्रो सुरुवात भएको छ। त्यसो हुँदै पनि हामीले चाहेको समृद्ध गण्डकी प्रदेश बनाउनका लागि धेरै कार्यहरू गर्न अझै बाँकी नै छ। जनताले संविधानको कार्यान्वयनको माध्यमबाट जुन उपलब्धिहरूको आशा गरेका छन् त्यो पुरा गर्न प्रदेश सरकार अझै गम्भीर भएर लाग्न जरुरी छ। हामीले यसअघि सबै प्रकारका विभेद र उत्पीडनको अन्त्यको लागि पटक पटक आन्दोलन र सङ्घर्षका लागि समय खर्चेका छौँ। हाम्रो यात्रा आर्थिक समृद्धि नै हो भन्ने मलाई लाग्दछ। यसका लागि प्रदेश सरकारले विभिन्न राजनीतिक दल र अन्य नागरिकको भावनालाई समेटेर साझा बाटोमा हिँड्न अहिलेको आवश्यकता हो। प्रदेश सरकारसँग समृद्ध गण्डकी प्रदेश निर्माणमा प्रमुख प्रतिपक्षी दल, अन्य राजनीतिक दलहरू सहित आम नागरिकको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। संविधान कार्यान्वयनका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको तथा उक्त निर्वाचनपछि मुलुक राजनीतिक स्थायित्व र समृद्धिको पथमा अघि बढ्नेछ भन्ने मलाई
विश्वास लागेको छ। नेपालको सङ्घीय संरचना अनुसार हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा समेत उत्साह र उमङ्गका साथ सहभागी भई संविधान प्रदत्त बालिग मताधिकारको प्रयोग गर्न आम मतदाताहरूलाई म अनुरोध गर्दछु। अन्तमा संविधान दिवस 2079 को यस सुखद अवसरमा संविधानको मर्म र भावनालाई व्यवहारमा रूपान्तरण गर्न मन, वचन र कर्मले समर्पित भई आफ्नो तर्फबाट इमानदार प्रयास जारी राख्न यस प्रदेशको सम्पूर्ण राजनीतिक दलहरू सहित आम नागरिकहरू सबैमा हार्दिक अपिल गर्दछु। धन्यवाद। त्यो व्यक्तित्वहरू अर्थात् 7 सालदेखि 72 सालसम्म यो संविधान सभा स्थापनाका लागि सङ्घर्ष गर्न हुने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नलाई शहादत प्राप्त दिन हुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक नमन गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु र सम्पूर्ण प्रदेशवासीकै तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। मैले अघि यहाँ आएको छ यसो भनिरहँदा 7 सालदेखि या लगभग 7 दशकसम्म हामीले जुन सङ्घर्ष गऱ्यौँ र त्यसको अन्तिम करिब 62-63 को संयुक्त जनआन्दोलन, ऐतिहासिक जनआन्दोलन सम्म हामी आइपुग्यौँ। त्यहाँ आउँदै गर्दा इतिहासले के साबित गर्यो भने यो देशका प्रमुख राजनीतिक शक्तिहरू लोकतान्त्रिक, वामपन्थी दुईटा शक्तिहरू जब संयुक्त रूपमा अगाडि आए मुलुकमा आमूल परिवर्तन भएको छ। त्यही श्रृङ्खला 62-63 को संयुक्त जनआन्दोलन रह्यो। हुन त हाम्रो स्मरण, समाजको स्मरण शक्ति छोटो हुन्छ, हामी सायद भुल्दैछौँ। याद गरौँ ती दिनहरू जतिखेर मुलुकमा हजारौं नेपालीहरूको बलिदान या एक नेपालीले अर्को नेपालीलाई मार्नुपर्ने अवस्था, त्यो कहाली लाग्दो अवस्थाबाट अहिलेको शान्तिपूर्ण अवतरण, अहिलेको अवस्थातर्फ मुलुकलाई डोर्याउने व्यक्तित्वहरू जो वास्तवमा दुनियाँकै लागि एउटा उदाहरण हुनुहुन्छ, ती व्यक्तिहरूलाई यस्तो ऐतिहासिक अवसरमा स्मरण गर्नु हाम्रो कर्तव्य हुन्छ। यसो भनेर मैले प्रातः स्मरण गिरिजाप्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, उहाँकै शब्दमा 60 वर्षको मेरो राजनीतिलाई मैले दाउमा राखेर नेपालीको लागि, नेपाली जनताको लागि, नेपालमा शान्ति स्थापनाको लागि मैले एउटा कदम चाल्दैछु भनेर उहाँले भन्दै हुन्थ्यो। त्यति बेला यहाँ राजाको डिग्री, अर्कोतिर सशस्त्र सङ्घर्ष जनयुद्ध सञ्चालन गरेको पार्टी एकाएक त्यो बाटोलाई परिवर्तन गरे। 21औं शताब्दीको वास्तविकता भनेको
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो, परिवर्तन र हतियारलाई बिसाउनु पर्छ, बुलेटबाट ब्यारेकमा जानुपर्छ भनेर त्यो जनयुद्ध हाँकेको पार्टीले डिसिजन गरेर 12 बुँदे समझदारी मार्फत लोकतान्त्रिक धारमा ल्याउने त्यो साहसी व्यक्ति अहिले हुनुहुन्छ। मैले स्मरण गर्न चाहन्छु कामरेड प्रचण्ड, उहाँलाई म धन्यवाद गर्न चाहन्छु, लगायत 7 दलका नेताहरू। यो हाम्रो परिवर्तनको आधार। हामीले त्यसलाई कसरी हेरेका छौँ यहाँहरूलाई भनौँ। म एउटा उदाहरण दिने गर्छु। नाटक मञ्चन हुँदाखेरि स्टेजमा कलाकारलाई थाहा हुँदैन कि म कति के गरिरहेको छु, त्यो मूल्याङ्कन दर्शकले गर्छ। त आज नेपालमा एकाएक कसैले सोच्दै नसोचेको एक अर्कातिर फर्किएको के भन्छ जाने विरोधी भनौँ न, एक हिसाब विपरीत रहेको राजनीतिक शक्तिहरूले समयको मूल्याङ्कन गरेर एकाएक संयुक्त रूपमा जुन आयौँ, आज विश्वले हेरेको अवस्था छ। हामीले अरू देशको पनि हेरेका छौँ। त्यहाँ जनयुद्ध हुन्छ, युद्ध हुन्छ, क्रान्ति हुन्छ, मुक्ति आन्दोलन हुन्छ, भएपछि यसरी राम्ररी ल्यान्डिङ भएको देश छैन। धेरै कुराहरूका चाहिँ झन्झट बोल्नु परेको अवस्था छ। तर हामी नेपालीहरू, हाम्रा नेताहरूको सुझबुझले हामी सामान्य तरिकाले ल्यान्ड गऱ्यौँ र 2072 को संविधान हो। अघि नै सभामुखजीले भन्नुभएको छ, नर्मली एकपल्ट पहिलो संविधान सभाले ल्याउन सकेन, निश्चित 2 वर्षमा ल्याउँछु भनेको सकेन। फेरि संविधान सभा हो, सुशील कोइरालाको नेतृत्वमा संविधान आयो। किन यो भयो त भन्दा त्यति सजिलो कुरो थिएन। अघि नै भने हामी विपरीत विचारधाराका पार्टीहरू, नागरिक समाज सबैलाई ब्यालेन्स गरेर ल्याउने कुरो आफैमा कठिन थियो। अघिल्लो संविधान सभाले सकेन, पछिल्लो संविधान सभाले ल्यायो। र आज राजनीतिक मुद्दा कमसेकम यो संविधानले टुङ्ग्याइदिएको छ। अब यो संविधान आजको 2072 जुन संविधान छ हाम्रो, यो भनेको सबै राजनीतिक दलहरूको एक प्रकारको साझा घोषणा पत्र जस्तो। यसले टुङ्ग्याइदिइसक्यो। अब राजनीतिक झन्झट विवाद छैन। अब एउटै कुरो छ, त्यो आर्थिक क्रान्ति गर्ने हो। त्यो आर्थिक क्रान्ति भनेको समाजमा रहेका पछाडि परेका जो समुदाय छ, ती समुदायहरूलाई संवैधानिक ग्यारेन्टी गरेर राज्यको मूल धारमा ल्याए, सबै निकायमा पहुँच पुर्याए अनि एउटा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादी व्यवस्थातिर हामीलाई संविधानले डोर्याएको छ। आजको आवश्यकता हामी जसरी हिजो परिवर्तनको लागि लड्यौँ, अब भोलिका दिनमा तिनै तहको सरकार सबैले संविधानले गाइड गरेको जुन छ, निर्देश गरेको नीति, त्यो स्थापना गर्नको लागि हामीहरू अगाडि बढ्नु पर्छ र अहिलेको दायित्व पनि त्यही हो भन्ने मलाई लाग्दछ। यस सन्दर्भमा अघि नै मैले भनेको छु, प्राप्त भइसकेपछि त्यसको उपलब्धिलाई आज दुनियाँमा तपाईँ हेर्नुहोस्, हाम्रो संविधान आज पार्लियामेन्टमा हाम्रो हेर्नुहोस्, प्रदेश सभा हेर्नुहोस्, स्थानीय निकाय हेर्नुहोस्, महिला, जनजाति, दलित, अल्पसंख्यक, यो भने कमै प्रदेश यहाँ 200-250 वर्षदेखि संघीयतालाई
सङ्घीय व्यवस्था भएका देशहरूमा पनि तपाईँ जानुभयो भने यस प्रकारको व्यवस्था छैन। हो, कार्यान्वयन कठिन छ। आज राइट टु वर्कदेखि लिएर कामको अधिकार, स्वच्छ खानाको अधिकार, दलित समुदाय लगायतको घरबार विहीनहरूलाई घर पाउने अधिकार, महिलाहरूको अधिकार सब संविधानले ग्यारेन्टी गरेको छ। तर कार्यान्वयनको सन्दर्भमा अलिकति सुन्नु भएको छ। म यो संविधान दिवस भएको हुनाले संविधानको सैद्धान्तिक पक्ष, हाम्रो संविधानको, दुनियाँको संविधानको बीचमा हाम्रो संविधानको एउटा पोजिसन हेर्नुभयो भने तपाईँ हामी गौरव गर्नु सक्छौँ। यस अर्थमा फेरि म सबै ती महान व्यक्तित्वहरूप्रति सम्मान गर्न चाहन्छु। अब रह्यो कार्यान्वयनको भूगोल, विविध संस्कृतिमा धनी जुन प्रदेश, यो प्रदेशलाई प्रदेश अबका दिनमा प्रदेश सरकारले समृद्ध प्रदेश, सुखी प्रदेशवासी बनाउनको लागि उहाँले जो निर्देशन दिनुभएको छ, निश्चित रूपमा हाम्रा लागि त्यो मार्गदर्शन हुनेछ। यो 5 वर्ष कुनै पनि व्यवस्थाको परीक्षा गर्ने, टेस्ट गर्ने 5 वर्ष केही सुरुवात म यही हाम्रै प्रदेशको 7 प्रदेशको कुरा गरौँ, हामी शून्यबाट सुरु भएको र अहिले जे जति भएका छ हाम्रो साधन, हाम्रो स्रोतलाई मध्यनजर गरेर हेर्दा हामी उत्साहितै हुनुपर्ने अवस्था छ। 5 वर्ष पहिलाको गण्डकी प्रदेशका अवस्था अहिले हेर्नुभयो, डाटाले हेर्नुभयो, तपाईँ फिल्डमा हेर्नुभयो, सडक, खानेपानी, बिजुली लगायत हाम्रो प्रदेश चिनाउने युनिभर्सिटी, प्रशिक्षण प्रतिष्ठान, जीआईटी, यी सब के हुन् भन्दा प्रदेशको चिनारीहरू, यसलाई बिस्तारै अगाडि बढाउने कुरो जम्मा हो त 5 वर्ष। त्यसमा पनि अब हामी वास्तव भने अहिलेको सरकार त 1.5 वर्षको कुरो आएको छ। यस अर्थमा कमी कमजोरी हुन सक्छ। एक्सनमा गइसकेपछि त्यसलाई सुधार्नुपर्छ। त्यसको लागि प्रदेश सरकार, यहाँका नागरिक समाज, यहाँका हाम्रा पत्रकार जगत, यहाँका बुद्धिजीवी सबैबाट हामी अपेक्षा गर्छौँ र जसरी यहाँका राष्ट्र सेवकहरू, सुरक्षाकर्मीहरू, हाम्रा स्थानीय सरकारले विगतमा प्रदेशमाथि आइलागेका महासङ्कटहरूलाई जुन एउटा एकताबद्ध तरिकाले हामीले सामना गरेर जुन उदाहरण दिएका छौँ, भविष्यमा यो पनि यसले पनि निर्देशन गर्छ जस्तो मलाई लाग्दछ। र अन्त्यमा कुनै पनि संविधान, खास गरी नेपालको संविधान यति लिबरल, नेपाली जनता यति सम्प्रभुसत्ता हुनु छ, त्यस्तो सायद कहीँ हुँदैन। अघि नै सभामुखले भन्नुभयो, कस्तो सिस्टमैको पनि कुरो आइरहेको, 2-3वटा कुरा बाहेक सब परिवर्तन गर्नु सक्छ। तर तपाईँसँग जनता हुनु पऱ्यो, जनतालाई साथ दिनु। र यो जनताको अभिमतबाट जनताले बनाएको संविधान भएको हुनाले भोलि जनताले नचाहँदाको दिनमा चेन्ज गर्न सक्ला र संशोधन गर्न सक्ला। तर अहिलेको वास्तविकता कसैले भन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वास्तविकता विकल्प भनेको अझ मजबुत, जनमुखी र संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो। यसको लागि हामी परिवर्तनकारी शक्तिहरू एक ठाउँमा हुन जरुरी छ र यिनै कुराहरू राख्दै